हामी अन्तिममा पढ्नुको फाइदा चाहिँ अब हामीले कतिवटा कुरा सुधार्दै गएका छौँ है, पछि तपाईँहरूले देख्नुहुन्छ। र विशेष गरी हामी चाहिँ आज समुदायमा आधारित विपद जोखिम न्यूनीकरणमा चाहिँ मण्डलीको भूमिकालाई हामी केही छोटो थोरै ड्रामाबाट हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। कारण त्यो ड्रामाको विशेष गरी शीर्षक चाहिँ द्वन्द्व छ। अनि नेपालमा 2020सम्मको तथ्याङ्कलाई हेऱ्यो भने विभिन्न होइन माओवादी र सामन्तीको बिचको द्वन्द्व, त्यसपछि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व लगायत विभिन्न द्वन्द्वहरूले चाहिँ 2020सम्ममा चाहिँ 17,700 जना चाहिँ मानिसहरू मृत्यु भएको हामीले तथ्याङ्क पायौँ। अनि 10 अन्तर्गत हामी त्यो न्यूनीकरणको लागि चाहिँ मण्डलीले कसरी भूमिका निभाउँछ भन्ने कुरालाई पात्रबाट देखाउँदैछौँ। र पात्रको परिचय हामी आफैले गर्नेछौँ। म चाहिँ अस्सलाम वालेकुम, म कासिम खातुन रौतहटबाट। म चाहिँ पण्डित भनेपछि बुझिहाल्नुभयो। उपाध्याय जयमसी यहाँहरू सबैजनालाई म सन्देश वाहक काभ्रेपलाञ्चोक लसो मास्टर म साङ्गे शेर्पा हामी रौतहटमा छौँ र सिधै त्यही द्वन्द्वहरू हुँदैछ। के हो पारा ए पण्डितबा चाहिँ गाई काटेर खाने यस सम्झेको मलाई त्यस्तो गर्नु पाउँछ? म त अल्लाहको मान्छे हो। के को अल्लाहको सट्ट मान्छे? पार्यो भने अल्लाहको मान्छे भन्ने होइन यो। शान्ति यो देश अल्लाहको शान्ति मान्छे हो। शान्ति तपाईँ शान्ति भन्ने होइन। के को शान्ति? कसले ल्यायो शान्ति? शान्ति बुद्ध भगवानले बुद्धले दिएनन् शान्ति। तपाईँ गाईको तपाईँ के पिसाब हो? ठुलो कुरा गर्ने तपाईँ मासु खाने? तपाईँ मासु खाने? मैले के गर्ने भन्नुहोस् त? मासु खाने तपाईँ? हजुरहरू खानु तपाईँ के हो? खान्छु, के को खान्छु। शान्ति? म खान्छु। तपाईँ दिएर के शान्ति? तपाईँले कुनै पनि कुरामा अधिकार छैन तपाईँलाई खाने बोल्ने। हो। यो त हिन्दू राष्ट्र हो। सबै कुरा यो अल्लाहले हिन्दू राष्ट्र हो। एकछिन धारे गरिदिनुहोस्। म मास्टर सन्देश पा एकछिन सुनिबक्सेस प्लिज। धरे सुनिदिनुहोस् न, सुनिबक्सेस। मेरो धर्मशास्त्र बाइबल अनुसार मैले सबै कुरा प्रार्थना गरेर गर्न अनुमति दिनुहोस्। अब येशूको नाममा म घुँडा टेक्छु। हाम्रो सबैको आत्मसम्मानको साथ समस्याको समाधान ल्याउनु सहायता गर्नुहोस् येशूको नाममा। आमेन। एसियामा शान्ति दिनु त बुद्ध भगवान एकछिन मेरो कुरा सुनिबक्सियोस् अनि हजुरको पनि सुन्नु म तयारी छु है सर। मेरो धर्मशास्त्रमा के भन्छ भन्दाखेरि समाजका दाजुभाइ दिदीबहिनीहरू एकतामा बस्नु भलो, कति भलो र मनोहर कुरा हो भनेर मेरो धर्मशास्त्रले भन्दछ। अर्को कुरा के छ भन्नु होला भने सुनिबक्सियोस्। कुरा ठिक गर्दैछ है यो मान्छेले। सुन्नु पर्ला जस्तो छ, कुरा चाहिँ ठिक गर्दैछ। यहाँनिर के भन्छ भन्दाखेरि अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। अनि एकअर्कालाई क्षमा गर र स्वर्गको परमेश्वरले क्षमा लिने दिने दुवै पक्षलाई क्षमा दिनुहुन्छ भनेर लेखेको बुद्ध छ। भगवान त्यो त अहिले पछि बात गरौँ। मैले चाहिँ जीवित परमेश्वर अनि येशू प्रभुले त्यसो भन्नुभएको यो धर्मशास्त्रमा पाउँछौँ। अनि अर्को कुरा के छ भने किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ भनेर लेखेको छ। ठिक छ, एकदम भएको राम्रो एकअर्काको कुरा सुन्दै सुनाउँदै गरौँला। अहिलेको लागि भने हामी एकअर्कालाई समाजमा जसरी उहाँ सलाम अलैकुम के हाम्रो इस्लाम समुदायबाट आउनुभएको छ। हामी सम्मान गर्छौँ हजुरको आस्थालाई, हजुरको जुन प्रकारको विश्वासलाई, समाजलाई, हजुरको यो सम्प्रदाय चुन्छ नि, यो सबै हजुरको यो इस्लाम सम्प्रदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हाम्रो सम्मान छ।
हाम्रो कुरा पनि राख्न चाहन्छौँ हजुर ल हामी मिल्नुपर्छ अब हजुरले पनि एकछिन धैर्य गरिदिनुहोस् अहिलेको लागि एकअर्कालाई क्षमा दिने काम गरेर हाम्रो समाजमा यो एकदमै ठुलो क्षति हुनबाट जोगाउनको लागि अहिलेको लागि हजुरले मलाई सहाय दिनुहोस् हामी पहिला मिलौँ त्यसपछि हाम्रो गाउँ बस्तीमा एकअर्कामा हात उचालेर हामी मिल्यौँ हजुर हामी मिल्यौँ हामी अब त्यस्तो द्वन्द्व आउन दिन्नौँ अब द्वन्द्व भएको ठाउँलाई हामीले कसरी मिलाउन सक्छौँ त द्वन्द्व भएको ठाउँलाई छ नि द्वन्द्व भएर घाइते भएको थियो नि अघि होइन घाइतेलाई हामी उपचार खै उहाँलाई एकदम यहाँ एकछिन हामी मिलेर उपचार गर्नुपर्छ सहायता गरिसक्छ खुट्टा मिटिन्छ होइन यहाँ हजुर बसिसोस् न यहाँ बसिस् हजुर मिलाइसक्छ गऱ्यौँ भने टालबाट झनै घोडा भाग्छ मलाई जाडो भएको परिस्थिति छ मलाई यो सहायता गर्न चाहन्छु हजुरले पनि लगाइदिएर सहायता गर्नु होला हजुरले यहाँ मलम लगाइसोस् त हजुर हामी मिलेर समाजको समस्या हामीले समाधान गर्नुपर्छ उहाँलाई यसो चिया कफीको व्यवस्था गरिसक्छ खानु छैन अरे धन्यवाद हजुरको सेवा हजुरलाई अलि आराम छ हामी तपाईँलाई अरू उपचारको लागि लानुपर्ने अवस्था छ हो अब हामी सबैको तर्फबाट यो अलिकति भेटी सहायता गर्न चाहन्छौँ अलिक काम गर्न परिवारलाई सहयोग गर्नको लागि होइन बुद्ध भगवानै जस्तो लाग्यो धर्मशास्त्रले यसुले प्रेम गर्नु र एकअर्कालाई माया गर्नु भनेर लेखेको छ वास्तव त धेरै राम्रो मान्छे रहेछ राम्रो रहेछ पैसा थियो हजुर धेरै धर्मी मान्छे पैसा पनि पाइहाल्यो यसुले एकअर्काको वास्ता गर्नको लागि सिकाउनु अनि द्वन्द्व समाधान मिलेर गर्ने है त कसरी गर्नु पर्यो भन्नुहोस् त एकचोटि मलाई सिकाइदिनुहोस् त सबैभन्दा पहिला हामी चाहिँ प्रार्थना गर्नु त्यसको लागि असल सामरीको दृष्टान्तमा यहाँहरूलाई थाहा छ सबैभन्दा पहिला चाहिँ द्वन्द्व जहाँ पनि हुन्छ हाम्रो समाजमा द्वन्द्वले भरिएको समाज हो र विशेष गरी जातीय द्वन्द्व र धार्मिक द्वन्द्व चाहिँ हाम्रो समाजमा चाहिँ विकराल रूपमा रहेको छ र त्यसमध्येको एउटा चाहिँ नि असल सामरीको दृष्टान्त छ जहाँ चाहिँ म पण्डित मान्छेले वास्तै नगरिकन हिँडेको है हात चलाइदिए वास्तै नगरिकन हिँडेको अनि वास्तै नगरी हिँड्दाखेरि पहिला गर्नुपर्ने कुरा चाहिँ के हो त भने प्रार्थना है प्रार्थना त्यस पछाडि त्यो द्वन्द्व भइरहेको वरिपरि चाहिँ यो के गर्ने जनचेतना फैलाउने द्वन्द्व गर्नु हुँदैन झगडा गर्नु हुँदैन होइन एकअर्कालाई सम्मान गर्नुपर्छ आफूलाई भन्दा अर्कालाई श्रेष्ठ ठान्नुपर्छ भनेर चाहिँ नि चाहिँ पहिला नै हामीले जनचेतना जगाउने र्याली गर्न सक्छौँ अनि त्यहाँ उनीहरूलाई बोलाएर चाहिँ नि गोष्ठी गर्न सक्छौँ उहाँहरूको कुरा सुन्न सक्छौँ त्यसपछि यो द्वन्द्व प्रभावित क्षेत्र जहाँ बढी चाहिँ नि विभिन्न मिश्रित जनजाति जनसमुदायको बसोबास हुन्छ त्यहाँ चाहिँ बढी द्वन्द्व हुन सक्छ त्यस कारणले त्यो क्षेत्रको पहिचान गर्नु अगाडि नै गर्नुपर्छ त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ परामर्श है जसरी हाम्रो पास्टरज्यूले चाहिँ उ गर्नुभयो होइन परामर्श दिने उनीहरूलाई चाहिँ सल्लाह दिने सुझाव दिने होइन यो चाहिँ द्वन्द्व गर्नु हुँदैन भने अगाडि नै होइन चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने यो द्वन्द्व हुने सम्भावना कम हुन्छ त्यस कारणले अनि पारस्परिक सम्मान एकले अर्कालाई सम्मान गर्ने पऱ्यो होइन त चाहिँ यो जातिको त चाहिँ यो वर्गको त चाहिँ यो थरको भनेर चाहिँ भन्ने कुरालाई चाहिँ
चाहिँ हटाएर मैले अघि पनि भने आफूलाई भन्दा अर्कोलाई सम्मान गर भन्ने कुरालाई चाहिँ नि यहाँ हामीले कुरा गऱ्यौँ। यो द्वन्द्व हुनुभन्दा अगाडि चाहिँ कुरा गऱ्यौँ भने के हुन्छ भने द्वन्द्व हुँदैन। अब द्वन्द्व भइहाल्यो भने के गर्ने त? द्वन्द्वको समयमा प्रार्थनाका साथ काम गर्ने, चुप लागेर नबस्ने, प्रार्थना मात्रै पनि नगर्ने, सुरक्षित स्थानमा लैजाने, बालबालिका, महिला, वृद्ध, अशक्तहरूलाई सुरक्षित ठाउँमा लगिहाल्ने, उपचार गर्नको लागि प्राथमिक उपचार तत्कालै गर्ने, जसरी अघि हजुरले देख्नुभयो, अस्पतालमा लैजाने, स्थानीय प्रशासनलाई खबर गर्ने, सहयोगी सङ्घ संस्थालाई गुहार। यस पछाडि जब यो द्वन्द्व घटना घटिसकेपछि फेरि प्रार्थना साथ काम गर्ने, प्रार्थना अनि राहत वितरणको पहिलो चरणको राहत वितरण, उनीहरूलाई घाँस बाँस कपासको निम्ति बाँच्नको लागि पूर्वाधार भनौँ न पहिलो चरणको राहत वितरण गर्नुपर्छ। त्यस पछाडि वार्ताद्वारा क्षमा तथा मिलापको कामहरू चाहिँ त्यहाँनिर पहल गरिनुपर्छ। किनभने यो जातीय नरसंवाद तथा यो चाहिँ धार्मिक द्वन्द्व भएको विषयवस्तु भएको कारणले यो चाहिँ मेलमिलापको परामर्श त्यो पहल गरिनुपर्छ अनि परामर्श चलाइनुपर्छ। त्यस पछाडि महत्त्वको कुराहरू पुनः स्थापना गर्ने कुराको लागि त्यहाँ पहल गरिनुपर्छ। अनि त्यस पछाडि ख्रिस्टीय प्रेम देखाउनुपर्छ।